यो वाणी च्यानल हो। समाचार अनिता निरोलाबाट सुन्नुहोस्। भानु जयन्तीको परम्परालाई शिरोपर गर्दै कोभिड महामारीमै पनि सिक्किमले 13 जुलाईको दिन सादा ढंगमा भानु जयन्ती मनायो। नेपाली भाषाको सरलीकरणका निम्ति आभार व्यक्त गर्दै कवि भानुभक्तप्रति श्रद्धा सुमन अर्पण गरियो। तर के भानुभक्तले सरल बनाएको नेपाली भाषा अहिले कम्प्लिकेटेड बन्दै गएको त छैन? उदाहरणको रूपमा वर्णको प्रयोगलाई लिएर अहिले लेखक, कवि, विद्यार्थी, शिक्षक, मुद्रणालय सबै कन्फ्युज छन्। यसका दुई खेमा छन्। एउटा खेमा ड को मुन्तिर बिन्दु अर्थात् थोप्ला प्रयोग नगर्ने पक्षमा छ अनि अर्को खेमा प्रयोग गर्ने पक्षमा। आमतौरमा भन्नुपर्दा नेपाली भाषा जुन गतिमा विकासको मार्गमा अग्रसर हुनुपर्ने हो त्यो गति यसले पक्रिन सकेको छैन। यसको एउटा कारण भाषामा एकरूपताको कमी मान्न सकिन्छ। भानु जयन्तीको दिन हामी भानुभक्तका योगदानको स्मरण गर्दै नेपाली भाषा र साहित्यको संरक्षण र सम्वर्धनलाई लिएर धेरै चर्चा गर्छौं अनि भन्छौं भाषाको संरक्षण र विकास नभएसम्म जातिको उत्थान हुन सक्दैन। यस्तै चर्चा 20 अगस्तको दिन भाषा मान्यता दिवसमा पनि दोहोर्याउँछौं। तर कसरी गर्नुपर्ने र कस्तो पहल हुनुपर्ने भन्ने बारे सायदै चर्चा गर्छौं। यसै कुरोको आवश्यकता बोध भएर वाणीको यो 56औं एपिसोड कवि भानुभक्त प्रति समर्पित गर्दै आज नेपाली भाषामा एकरूपता र मानक निर्धारणको चर्चा गर्नेछौं। यसबारे साहित्य अकादमी दिल्लीको नेपाली भाषा परामर्श बोर्ड र जेनरल काउन्सिलका सदस्य तथा सिक्किम केन्द्रीय विश्वविद्यालयका सहायक प्राध्यापक बलराम पाण्डेसित भएको लामो वार्तालापमा उनी के भन्छन् सुनौ। वास्तवमा विश्वका कुनै पनि भाषाको कथ्य रूपमा विविधता पाइन्छ, तर लेखनमा मानक रूपको निर्धारण गरिन्छ। नेपाली भाषा पनि एउटा समृद्ध भाषा हो। यो भाषाको भूगोल पनि बृहत छ। यसको प्रयोगमा समय अनुसार केही हेरफेर आउने गर्दछ नै। अध्ययनको यही सिलसिलामा नेपाली भाषाको मौलिक रूप संरचनाको अध्ययन आदि पनि हुँदै आएको छ अनि प्रयोगताहरूले त्यही अनुरूप प्रयोग पनि गर्दै आएका छन्। यही क्रममा थोप्लीको कुरा छ। तल थोप्ली लाउने नलाउने र ड जस्ता वर्णहरू भन्ने नयाँ अध्ययनहरू पनि अघि आएको छ। अध्ययनको क्रम चलिरहन्छ, चलिरहनुपर्छ, राम्रो विषय हो। तर खेमा खेमा भएर विवाद र तर्क गर्नु सही हुँदैन। त्यसको समाधानतर्फ लाग्नुपर्ने हुन्छ। लेखनमा एकरूपता आवश्यक छ, तर कुनै पनि भाषाको मानक तय गर्दा 3-4 वटा कुराहरू महत्त्वपूर्ण रहन्छन्। भाषा नीति र योजना, स्वीकार्यता एवं कुनै मानक संस्थाको मोहर आदि जस्ता कुराहरू यस दिशामा धेरै महत्त्वपूर्ण रहन्छ। भाषाको प्रयोग व्यक्तिले स्वेच्छाले गर्दछ। नयाँ मानक र रूपलाई बहुसंख्याले, भाषाका प्रयोक्ताहरूले, लेखकहरूले, शैक्षिक संस्थानहरूले, सङ्घ संस्थानले, प्रकाशकले, मिडिया आदिले स्वीकार गरे त्यो मानकीकरणको प्रक्रिया अझ धेरै सरल र प्रभावकारी बन्न सक्छ। त्यसैले स्वीकार्यता मानक निर्धारणमा एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। नेपाली भाषाको वर्तमान विवादसित नीति पनि यस विषयमा मुख्य रूपमा टाँसिएको मान्न सकिन्छ। नेपाली भाषामा एकरूपताका कमीको प्रतिकूल असर विद्यार्थीहरूमा कतिको देख्नुहुन्छ तपाईँ? लेखनमा एकरूपता एउटा समस्याको विषय देखिएको छ। विद्यालय अनि महाविद्यालयमा नयाँ अध्ययनले देखाएको पक्षबारे जोड दिन्छ भने विद्यालयहरूमा आज पनि तलथोप्लीको प्रयोग चलेकै छ। विद्यालयहरूमा तलथोप्लीको प्रयोग अनि वर्णविन्यास बारे पुरानो नियमलाई घोक्दै आएका विद्यार्थीहरू कलेज र युनिभर्सिटीमा आएर असमञ्जसमा परेको स्थिति स्पष्ट देखा पर्छ। हिज्जेमा परिवर्तनले गर्दा विशेष गरी वाचकहरू, रिडर्सलाई धेरै कष्ट पर्ने गर्छ, किनकि उच्चारणका निम्ति हिज्जे सही हुनुपर्छ। जस्तै डाँडामा थोप्ला लगाउँदा डाँडा भनिन्छ, तर थोप्ला हटाउँदा डाँडा हुन्छ। अब वाचकले के गर्नुपर्ने त? कुनै पनि भाषा पहिला बोल्न सिकिन्छ अनि पछि लेख्न। भाषा हामी सुनेर, बोलेर र आपसी सम्प्रेषणद्वारा सिक्छौं भने लेखन एउटा सचेत प्रयास हो। एकरूपताको निर्धारण भनेको चलिरहने एउटा प्रक्रिया हो। मानक तय भएपछि लेखनमा भाषिक रूप समान रहन्छन् भने बोलीमा भेद र विविधता पाइन्छ। हामी धेरैजसो स्थितिमा जस्तो बोल्छौं त्यस्तो लेख्दैनौं अनि जस्तो लेख्छौं त्यस्तो बोल्दैनौं। त्यसैले लेखनले बोलाइमा वा बोलाइले लेखनमा सधैँ प्रभाव पार्छ भन्ने हुँदैन। मानक निर्धारण के समयको पुकार भयो त अब?
तपाईको निष्पक्ष विचारमा मानक निर्धारण गर्नु हो भने कसले गरेको उचित होला? हामीले मानेर ल्याएको नेपाली भाषाको एउटा मानक रूप त छँदैछ। वर्तमानमा यी नयाँ विषयहरू हाम्रा अघि आएका छन्। मलाई लाग्छ यी चर्चाका विषयहरू हुन्, विवादका विषयहरू होइनन्। चर्चा गर्न नसक्नु हाम्रो दोष हुन्छ, भाषाको दोष होइन। मानक निर्धारणमा राज्य सत्ता वा त कुनै राष्ट्रिय स्तरीय गुठी वा संस्थान अनि सिक्किम अकादमी जस्ता संस्थान आदिको महत्त्वपूर्ण भूमिका रहन्छ। भाषा प्रयोगबारे हाम्रो अघि आएका नयाँ तर्कहरू छन्। यी साहित्य अकादमीसित सम्बद्ध हाम्रा सङ्घ संस्थाहरू, लेखक, शैक्षिक सङ्घ संस्थान भन्ने साथ कलेज र युनिभर्सिटी मात्र होइन, स्कुल पनि हो। कारण नानीहरूले वर्ण र अक्षर ज्ञान प्राथमिक स्तरमा सिक्छन् र यी सबै सङ्घ संस्थानहरूले यसबारे के भन्छन्। त्यसरी नै हाम्रा प्रकाशन संस्थानहरू छन्, पब्लिसिङ हाउसहरू छन्, छापा र विद्युतीय सञ्चार माध्यम छन्। यी सबै भाषाको कार्यक्षेत्रमा संलग्न विभिन्न व्यक्तिहरूका सङ्घ संस्थाहरूको के मत छ, यसबारे उनीहरूको के टेक रहेको छ, उनीहरूले यसलाई स्वीकार्ने नस्वीकार्ने त्यो जान्न र त्यसबारे चर्चा गर्न आवश्यक देखिन्छ। प्राय सबै भाषाका राष्ट्र स्तरीय संस्थान छन्, तर संवैधानिक मान्यता पाएको नेपाली भाषाको कुनै राष्ट्रिय संस्थान छैन। तपाईको भन्नु के छ यसमा? मलाई लाग्छ सर्वभारतीय स्तरको एउटा संस्था आवश्यक छ, जहाँ भाषाको विभिन्न कार्यक्षेत्रमा संलग्न व्यक्तिहरूको उपस्थिति होस्। भाषा अध्येता, स्कुल कलेजका प्रतिनिधि, भाषा साहित्य संस्थानका प्रतिनिधि, प्रकाशन अनि मानिएका लेखक आदिको समावेश त्यसमा रहोस्। यस दिशामा सिक्किम सरकार र सिक्किम अकादमीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्। सिक्किम सरकारले हिजो पनि अनि आज पनि स्थानीय सबै भाषाहरूको सम्वर्धनमा, विकासमा महत्त्वपूर्ण अनि उत्साहवर्धक भूमिका निर्वाह गरेको पाइएको छ। हामीले केही वर्ष अघि भारतीय भाषा लोक सर्वेक्षण गरेका थियौँ, जहाँ सिक्किमका जम्मा 16वटा भाषाको अध्ययन गरिएको छ, त्यसको सर्वेक्षण गरिएको छ। अनि एउटा रोचक विषय के थियो भने ती 16वटा भाषा बारेका अध्ययन स्वयं भाषिक समुदायका सदस्यद्वारा गरिएको थियो र त्यो अङ्ग्रेजीमा र नेपालीमा आइसकेको छ, हिन्दीमा पनि चाँडै आउँदैछ। र हामीले के पायौँ भने भाषा प्रयोगमा, भाषाको विकासमा सिक्किमका प्रत्येक भाषिक समुदाय उत्सुक र उत्साही देखिएको पाइयो। तर केही भाषाहरू लुप्तप्राय भएको पनि फेला परेको छ। त्यसैले भाषाको सम्वर्धन, संरक्षण अनि यस दिशामा भाषाका प्रयोक्ताहरूले सोच्नुपर्ने विषय हो। अनि नेपाली भाषाको एकरूपताको मानकको निर्धारण र अहिले चलेको जुन समस्या छन्, यस दिशामा सरकारले सँगसँगै हामी सबै यसका प्रयोक्ता र विशेष सरोकार राख्ने व्यक्तिहरूले आपसी सम्झौता र चर्चा गरेर विवाद होइन, समाधान खोज्ने कार्य गर्नेछौँ भन्ने अपेक्षा साँचौँ। विश्वमा धेरै भाषा विलुप्त भएर गइरहेछन् र भारतीय भाषा लोक सर्वेक्षणमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। त्यसमा हाम्रा भाषाहरूको वर्तमान स्थिति कस्तो पाउनुभयो, त्यसबारे पनि केही बताइदिनुहोस् न। भारतीय भाषा लोक सर्वेक्षणद्वारा थाहा लागे अनुसार आज भारतमा 780वटा जीवित भाषाहरू रहेका छन्। धेरै भाषाहरू विलुप्त भएर गएको पनि पाइएको छ। र यसै सन्दर्भमा एउटा उल्लेख्य कुरो के पनि छ भने नेपाली भाषा जुन सिक्किमको अनि पश्चिम बङ्गालको र आसाममा बसोबासो गर्ने नेपालीहरूको एउटा बृहत समाजमा चल्ने भाषा हो। भारतका धेरै राज्यहरूमा नेपाली भाषाको प्रयोग हुने गरेको एउटा प्रमाण पनि यो सर्वेक्षणले दिँदछ। र सिक्किमको सन्दर्भमा कुरा गर्दा सिक्किमका जम्मा 11वटा मान्यता प्राप्त भाषा, जसमा नेपाली भाषा संवैधानिक मान्यता प्राप्त भाषा हो, अनि अरू 10वटा भाषा गरे 11वटा यी भाषाहरू। त्यसदेखि बाहेक त्यसमा भुजेल, थामी, माझी, तिब्बती, कुलुङ भाषाको पनि अध्ययन त्यसमा संलग्न गरिएको छ। र यो अध्ययनद्वारा हामीलाई के थाहा लाग्यो भने सिक्किममा जम्मा 11वटा मान्यता प्राप्त भाषाहरू मात्र छन् भन्ने कुरा अघि थाहा लागेको थियो। तर पछिबाट त्यस सर्वेक्षणका निम्ति हामी क्षेत्रगत अध्ययनमा गयौँ र त्यो अध्ययनमा जाँदाखेरि यी अरू भाषाहरू पनि सिक्किममा रहेको कुरो थाहा लाग्यो। जसमा त्यो माझी भाषा, त्यस भाषामा ज्ञान भएका ठगबहादुर माझी हुनुहुन्थ्यो। पछि उहाँ बितेर जानुभयो
अनि त्योसँगै माझी भाषाका कुशल प्रयोक्ता सिक्किममा रहेनन्। त्यसरी नै भुजेल भाषाका वक्ताहरू पनि अत्यन्तै थोरै छन्। थाहा लागेअनुसार भुजेल भाषाका एक दुईजना जवान भाइहरू नेपालमा गएर त्यस भाषा सिकेर आएर पश्चिम सिक्किमको सलाङदाङमा कक्षा नै उनीहरूले सञ्चालन गरेर भुजेल भाषा नयाँ पिँढीलाई सिकाउने काम गरिरहेका छन्। त्यस्तै किसिमले थामी भाषाका प्रयोक्ताहरू पनि अत्यन्तै थोरै एक दुईजना हातमा गन्न सकिने वक्ताहरू छन्, जसमा भाषाको पूर्ण ज्ञान छैन। कुलुङ भाषा सिक्किमका एक दुईवटा ठाउँहरूमा चलेको छ र यस्ता भाषाहरूको त्यो स्थिति छ। जबकि मान्यता प्राप्त 11वटा भाषाहरू छन्, ती भाषाहरू स्कुलमा पढाइन्छ, त्यसको लिपि पनि डेभलप गरिएको छ अनि विधानसभाको कार्यवाही पनि ती भाषाहरूमा प्रकाशित हुने गरेको छ। अनि आइपिआरमा पनि सिक्किम हेरल्ड पनि सबै भाषाहरूमा प्रकाशित हुने गरेको छ। भने सुनवार भाषा त मान्यता प्राप्त भाषा हो, तर त्यसका पनि वक्ताहरू अत्यन्तै न्यून रहेका छन्। र यसरी यी धेरै भाषाहरू छन् जो लुप्तप्राय भएर गइरहेका छन्। तर ती भाषाका वक्ताहरू छन्, वक्ता पनि नभनौँ, ती समुदाय छन्। उनीहरूमा चाहिँ आफ्नो भाषालाई संरक्षण गर्ने, त्यसको विकास गर्ने, फेरि त्यसलाई पुनरुत्थान गर्ने, पुनरुद्धार गर्ने र त्यो भाषालाई पुनः प्रचलनमा ल्याउने एउटा उत्साह चाहिँ देखिएको छ। त्यहीसित जोडिएर धेरै सङ्घ संस्थाहरू पनि स्थापना भएको हामीले थाहा गरेका छौँ र यो एउटा राम्रो लक्षण हो। तथापि भाषा बाँच्नु नबाँच्नु भनेको खालि ती समुदायले आफूले चाहेर मात्र हुँदैन। वैश्विक स्थिति, आजको विश्व बजार छ र यी सबै दृष्टिकोणलाई हेरेर कुनै पनि भाषाको विकास हुन सक्ने नसक्ने देखिन्छ। कुनै पनि व्यक्तिले होस् वा आजका नानीहरूले होस्, नयाँ पुस्ताले होस्, विद्यार्थीले होस्, तिनै भाषा पढ्न सिक्न मन पराउँछन् जुन भाषाले उनीहरूलाई रोजगार दिन्छ। अनि जुन भाषा पढेर ती भाषामा कुनै अवसरै छैन भने ती भाषा पढ्न कसैले पनि मन पराउँदैनन्, रुचाउँदैनन्। र त्यसले गर्दा आजको सन्दर्भमा विश्व बजारलाई हेर्दा, आजको समयमा यो डिजिटल संस्कारसित जोडिने सामर्थ्य राख्ने भाषाको सन्दर्भ इत्यादिलाई हेर्दा चाहिँ अर्थशास्त्रीय पक्ष पनि भाषा हराउनु र भाषा अझ बढी विकसित र विस्तार पाउनुको एउटा महत्त्वपूर्ण पक्ष रहेको मान्न सकिन्छ। भाषिक द्वन्द्व पनि चलेको छ। अङ्ग्रेजी भाषा आज सबै शिक्षाको माध्यमको भाषा भएर गइरहेछ भने अरू जति पनि भाषाहरू छन्, नेपाली भाषाकै कुरा गर्दाखेरि पनि विभिन्न कार्यक्षेत्र हुन्छ भाषाको। जस्तै भाषा कार्यालयमा प्रयोग हुन्छ, स्कुली पाठ्यक्रममा त्यो प्रयोग भएको हुन्छ, सामाजिक सम्पर्कको भाषाको रूपमा त्यो भाषा चलेको हुन्छ, बजारको भाषाको रूपमा त्यो भाषा विकसित भएको हुन्छ। त्यस्तै प्रकारले न्यायालयमा, पत्र पत्रिकाहरूमा, किताब प्रकाशनहरूमा, अनि सिनेमामा, रेडियो टेलिभिजनमा र त्यस्तै प्रकारले गाउँमा खेतीहरूसित सम्बन्धित यी विभिन्न भाषाका विभिन्न स्थितिमा विभिन्न कार्यक्षेत्रहरू हुन्छन्, विभिन्न डोमेन हुन्छ। र हामीले देख्छौँ कुनै पनि भाषा उन्नत छ भन्छौँ हामी, तर हामीलाई थाहै नपाइकन यस्ता विभिन्न कार्यक्षेत्र, धेरै कार्यक्षेत्रहरूबाट यी भाषाहरू लोप हुँदै गइरहेको हुन्छ र त्यो स्थितिलाई पनि हेर्नुपर्छ। यस दृष्टिले हेर्दा नेपाली भाषा समृद्ध र सम्पन्न छ भन्न सकिन्छ त? हामीले हेर्दा नेपाली भाषा धेरै समृद्ध पनि छ, त्यो सामर्थ्य पनि छ, तर पनि एक दुईवटा कार्यक्षेत्रबाट नेपाली भाषा बिस्तारै हराउँदै गइरहेको। पहिला सरकारी कार्यालयहरूतिर नेपाली भाषा चल्थ्यो, नेपाली भाषामा दरखास्तहरू दिइन्थ्यो, अनि त्यो चलन अहिले बिस्तारै हट्दै गएको हामीले थाहा गरेका छौँ। अनि आजका नयाँ पुस्ताले खेतीसित जोडिएको, लोक परम्परासित जोडिएका कैयौं पारिभाषिक शब्दहरू छन्, साइनो सूचक शब्दहरू छन्, हाम्रोमा भएका रङका पारिभाषिक शब्दहरू छन्। अनि त्यो मात्रै नभएर हाम्रा दिनका छटाहरू छन्, जस्तो कि एका बिहानै, मिरमिरे, दिउँसो, रात, आधा रात भन्ने र यस्ता नेपालीका ठेट शब्दहरू जति पनि छन्, यस्ता धेरै हराइसकेका छन्। नयाँ पिँढीमा यी शब्दहरू ज्ञान छैन र आजको पिँढीले एकदमै बढी कोडको मिश्रण गरेको पाइन्छ। 2-3वटा शुद्ध नेपाली वाक्य बोल्नुहोस् भन्दा उहाँहरूलाई गाह्रो पर्छ र कतै न कतै हिन्दीका शब्दहरू, अङ्ग्रेजीका शब्दहरू हो कि अब ती शब्दहरू उनीहरूको भाषिक प्रचलनमा पस्दै जान्छन्, सराबरी मिसिँदै जान्छन्। जुन ठाउँमा अङ्ग्रेजी शब्द लगाइन्छ त्यहाँ त्यसरी नै त्यो एउटा बोली नै, भाषा नै त्यस किसिमको भएर जान्छ र त्यो अङ्ग्रेजी शब्दका ठाउँमा आउने नेपाली शब्द
प्रचलनबाट हराउँदै जान्छ। र जब जब हामी भाषाको एकरूपताको कुरा गर्छौँ, यी भाषामा आएका नयाँ च्यालेन्जेसहरू छन्, नयाँ चुनौतीहरू छन् र एकातिर हामी भाषाका नियमहरू तय गरिरहेका हुन्छौँ, एकातिर हामीले भाषाको एकरूपताको कुरा गरिरहेका हुन्छौँ, एकपट्टि हामी मानकको कुरा गरिरहेका हुन्छौँ, एकपट्टि हामी यो ठिक हो र यो ठिक होइन भनेर विभिन्न खेमामा भएर त्यसमा वाद विवाद गरिरहेका हुन्छौँ भने अर्कोतिर भाषा चाहिँ विलुप्त हुँदै गइरहेको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ सही र यो चाहिँ नसही, यसलाई चाहिँ राख्नै पर्छ र यसलाई चाहिँ हटाउनै पर्छ भन्ने विवादमा भन्दा पनि आज हामीले, मलाई चाहिँ के लाग्छ भने, मेरो व्यक्तिगत विचार हो यो, मलाई चाहिँ लाग्छ त्योभन्दा पनि ठुलो कुरो चाहिँ के हो भने भाषा हराएर नजाओस्, विलुप्त भएर नजाओस्। किनभने कुनै पनि एउटा भाषा मर्नु भनेको हामी सम्पूर्ण मानवको निम्ति, विश्वको सभ्यताको निम्ति एउटा ठुलो क्षति हुन्छ र त्यसले गर्दा हामीले भाषिक एकरूपताको कुरा पनि गर्नुपर्छ, लेखनमा एकरूपता आउनुपर्छ। कि त पुरानै चल्दै गर्छ अनि पछि पछि नयाँ कुराहरू पनि लागू हुँदै जान्छन्। तर त्योभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के हो भने भाषाको जीवन, भाषालाई मर्नदेखि बचाउने, लुप्त हुनदेखि बचाउने कार्य हामी सबैले गर्नुपर्छ भन्ने मेरो विचार छ। यस वार्तालापले नेपाली भाषामा एकरूपता ल्याउनका निम्ति सर्वमान्य मानक निर्धारण हुनुपर्ने आवश्यकता बोध गराउँदछ। यो महत काम सारा देशमा कसैबाट हुन सक्छ भने त्यो हो सिक्किम सरकार। जसरी नेपाली भाषा मान्यता आन्दोलनलाई टुङ्गोमा पुर्याउन सिक्किमले नेतृत्वको मसाल हातमा लिएर राष्ट्र स्तरीय संगठन भानेरापको गठन गरेको थियो, उसरी नै मानक निर्धारणका निम्ति पनि सिक्किम सरकारले राष्ट्र स्तरीय संस्थानको गठन गर्न सक्यो भने यो काम पनि फत्ते हुन सक्छ। किनकि नेपाली भाषाको संवैधानिक मान्यताले सिक्किमको दक्षता र सक्षमता प्रमाणित गरिसकेको छ। बस यति हो, मानक निर्धारणको त्यस संस्थान अफसरशाही नियन्त्रणदेखि बाहिर रहेको अनि भाषाविद र भाषासित सम्बन्धित कार्यमा संलग्न व्यक्तिहरू मात्र भएको एउटा स्वतन्त्र संस्थान हुनु पर्यो।